आदरणीय दर्शकवृन्द, ओम आदि, म राजु अधिकारी। आज हामी विचार शक्तिको र विचार शक्तिलाई सम्प्रेषित गर्ने साहित्य ग्रन्थ शक्तिको चर्चा गर्नेछौँ। तपाईँ हामी विचारबाट परिचालित हुन्छौँ। विचार नै जीवनको डोरलाई अगाडि बढाउने सर्वशक्तिशाली साधन हो। विचार मस्तिष्कमा आएपछि केही क्षण पछाडि त्यो क्रियाकलाप बन्छ, क्रियाकलाप हाम्रो व्यवहार बन्छ, व्यवहार प्रगाढ भएपछि चरित्र बन्छ, चरित्र अझै अभिन्न भएपछि हाम्रो जीवनशैलीको महत्त्वपूर्ण आयाम बनेपछि हाम्रो संस्कार बन्छ र हाम्रो वर्तमान संस्कारले हाम्रो भविष्यलाई बनाउँछ। यसरी विचार नै वर्तमान, भूत र भविष्यलाई बनाउने सर्वशक्तिशाली माध्यम हो। त विचार सम्प्रेषित हुने सबैभन्दा महत्त्वपूर्ण साधन भनेको पुस्तक हो। आज हामी परम पूज्य बालज्ञानी गुरु आदित्य देवबाट विरचित कलियुगको आदित्य ज्योति पथ नामक पुस्तकको विशद चर्चा गर्नेछौँ। पुस्तक भन्ने बित्तिकै हामी अक्षर, शब्द र वाक्यहरूको संयोजन गरिएको ग्रन्थ भन्ने बुझ्दछौँ। तर वास्तवमा पुस्तक सर्वश्रेष्ठ ज्ञाननिधि हो। त्यसमा पनि तत्त्वदर्शी सूक्ष्मद्रष्टा योगी ध्यानीजनले रचना गरेको पुस्तक सर्वोच्च ज्ञान रत्न हुन्छ। यस्तै एउटा ज्ञान रत्नको नाम हो कलियुगको आदित्य ज्योति पथ। कलियुगको आदित्य ज्योति पथ पुस्तकको रचना गर्दा रचयिताको उमेर केवल 8 वर्षको थियो। 8 वर्षका स्रष्टाले रचना गरेको यो पुस्तक जीवन र जगतका लागि एक अमूल्य निधि हो। सबै स्रष्टा द्रष्टा हुँदैनन्। ज्ञान र सत्यलाई आफै साक्षात्कार गरेर ग्रन्थबद्ध गर्ने लेखकलाई स्रष्टा भनिन्छ। यो कलियुगको आदित्य ज्योति पथ एक उच्च कोटिको द्रष्टाबाट सिर्जना गरिएको कृति हो। द्रष्टाले साक्षात्कार गरेका ज्ञान सूत्र र भाव अनुभूतिहरू कृतिबद्ध या ग्रन्थबद्ध भएपछि नै त्यो अक्षय ज्ञान सम्पदामा अर्थात् कि पुस्तकको स्वरूपमा रूपान्तरित हुन्छ। कलियुगको आदित्य ज्योति पथ अलौकिक व्यक्तित्व बालयोगी गुरु आदित्यले उपदेश गरेका, अभिव्यक्त गरेका र लिपिबद्ध गरेका ज्ञान राशिलाई कृतिबद्ध गरी जनसामान्यका लागि उपलब्ध गराइएको आत्मीय शब्द सौगात हो। पुस्तक प्रकाशनका बारे छलफलका क्रममा परम पूज्य बाल गुरुले लेख्नुभयो, आदित्य सत्य हो, कुनै पनि कुरा बढाई चढाई नगर्नु। पुस्तक प्रकाशन बारे छलफलका क्रममा परम पूज्य बाल योगीले लेखिदिनु भएको यो मन्त्र स्वरूप मर्मबिन्दुलाई मार्गचित्र बनाएर यो कृति तयार गरिएको छ। पुस्तकको नामाकरण बालगुरु स्वयंले गर्नुभएको हो। नामाकरणका अतिरिक्त पुस्तकको प्रारूप, खाका, रूपरङ्ग, आवरण, खण्ड विभाजन लगायत सम्पूर्ण परिकल्पना पनि उहाँ स्वयंको हो। पुस्तक प्रकाशनार्थ तयारी भइरहँदा एक प्रसङ्गमा बालगुरुले यस प्रकार बाणी लेखिदिनु भएको थियो, पुस्तकद्वारा म थोरै परिचित हुनेछु, तर पाठक चाहिँ यो युगमै परिचय बनाएर जानेछन्। हरेक पाठकका लागि यो कलियुगको आदित्य ज्योति पथ पुस्तक जीवन सञ्जीवनी समान छ। बालयोगी गुरु आदित्य स्वयंको शब्द सङ्केत अनुसार यो कृति वर्तमान जनमानसलाई जति मात्रामा उपयोगी हुनेछ, सुदूर भविष्यका मानव पुस्तालाई यो भन्दा सयौं गुणा अधिक कल्याणकारी हुनेछ। बाटो भुलेकाहरूलाई सुपथमा फर्काउने, साधनमा रुमल्लिएकाहरूलाई साधनाको नयन दिने, द्रव्य ध्यानमा निमग्नहरूलाई दिव्य ध्यानतर्फ डोर्याउने र भौतिकताको तापमा थिचिएकाहरूलाई अध्यात्म पथतर्फ हिँडाउने ध्येय र परिकल्पना यस पुस्तकको सर्वोपरि लक्ष्य हो। परम पूज्य बालयोगी गुरुमा जब ज्ञान प्रकट भयो, सो दिनदेखि अर्थात् 2071 असार 25 गतेदेखि यताका प्रसङ्गहरू, संस्मरणहरू र ज्ञान रसलाई समेटेर पुस्तकले एक जीवन्त विवरण प्रस्तुत गरेको छ। पुस्तक सम्पादन एवं प्रकाशन रूपी महायज्ञमा आहुति दिनुहुने मुख्य याजक बालयोगी स्वयं हुनुहुन्छ। यस पुस्तकको प्राण, जीवन र अन्तर्य यी सबैको मूल स्रोत परम पूज्य बालगुरु आदित्यको ज्ञानधारा नै हो। ओम आदि फाउन्डेसनका संरक्षक, दिव्यद्रष्टा, ब्रह्मज्ञानी बालयोगी जसले हामीलाई यस्तो अद्भुत कृति दिनुभयो, उहाँप्रति हाम्रो सादर नमन छ।
बालज्ञानी आदित्यको व्यक्तित्व र कृतित्वलाई पुस्तकले विहङ्गम ढाँचामा देखाएको छ। हुन त पुस्तकले सम्प्रेषित गरेको ज्ञान र विज्ञानले मात्र खासै फरक पर्दैन। यसै आशयका साथ परमपूज्य बालयोगीले एक प्रसङ्गमा लेख्नु भएको थियो, जबसम्म दुई खुट्टामा उभिएको तिम्रो शरीर उठ्दैन, म र म भित्रको ज्ञान जगाएर मात्र आदि युग भित्रिँदैन। कुँदिएका शब्द, सुपरिष्कृत भाषा र सुस्पष्ट अभिव्यक्ति उहाँको लेखनमा पाइने अनमोल विशेषता हुन्। जुनसुकै बेला जुनसुकै विषयमा लेख्न सक्ने परमपूज्य बालयोगी भित्रको जुन सुसामर्थ्य छ त्यो अद्वितीय किसिमको छ। पुस्तकमा वर्णित बालयोगी गुरु आदित्यको लेखन शैली अलौकिक किसिमको छ। यसबारे पुस्तकले सचित्र विवेचन प्रस्तुत गरेको छ। यो पुस्तक बालयोगी गुरु आदित्यको ज्ञान र तपस्याको प्रतिफल हो र उहाँको ज्ञान सूत्रको आत्मा पनि हो। शब्द, भाषा र ज्ञान जस्तै गुरु आदित्य भित्रको अन्तर्भाव त्यत्तिकै अलौकिक र अपरिमेय किसिमका छन्। उहाँले लेख्नुभएका अभिव्यक्तिहरूको सार सन्देश अनुसार उहाँ एक सुनिर्मल अन्तर्भावका सगरमाथा हुनुहुन्छ। उहाँका हर भाव सजल, सरस, स्नेही र सार्वभौम छन्। परमपूज्य बालयोगी गुरु आदित्यले हालसम्म पस्केका भाव, अन्तर्भाव र दिव्य भावहरूलाई पुस्तकले विस्तृत रूपमा समेटेको छ। हेरौँ, सुनौ एक सुन्दर उदाहरण। प्रेमबाट ऊर्जा, ऊर्जाबाट शक्ति, शक्तिबाट दिव्य आत्माको जन्म, अनि हुनेछ आदि युगको प्रारम्भ। सुख, शान्ति, ज्ञान, ध्यान र अध्यात्म पथका पथिक जिज्ञासुहरूलाई कलियुगको आदित्य ज्योति पथ पुस्तक उहाँको तर्फबाट पहिलो तर अनुपम कोसेली हो। यसभित्र उहाँमा दिव्य ज्ञान उद्घाटित भएपछिका वर्षहरूमा, विगतका समयहरूमा लेखिएका अथाह ज्ञान सामग्री सङ्कलित गरिएका छन्। ध्यान, ज्ञान, साधना र योगद्वारा नै व्यक्ति र समाजमा दिगो परिवर्तन आउने अकाट्य सत्य हो। यस ध्रुव सत्यलाई बालयोगी गुरुले यसरी अभिव्यक्त गर्नुभएको छ पुस्तकका माध्यमबाट। ध्यानद्वारा ज्ञानको अग्निकुण्ड बन्छ, जहाँ नकारात्मक सोच स्वतः जल्छ र सकारात्मक रेमा परिवर्तन भई सबैमा फैलिन्छ। भर्खरै वाचन गरिएको सत्य वचनलाई दृष्टिगोचर गर्दै यी विषयहरूमा छुट्टा छुट्टै ग्रन्थ प्रकाशित गर्ने परमपूज्य बाल गुरुको सदिच्छा छ। बालयोगी गुरु आदित्यको ज्ञान सम्प्रेषण कौशल असामान्य एवं दिव्य किसिमको छ। दिव्य ज्ञानका सूत्रहरू र ब्रह्मज्ञानका रहस्यहरूलाई पनि अत्यन्त साधारण र व्यावहारिक भाषामा बाँड्ने कलामा उहाँ अत्यन्तै निपुण हुनुहुन्छ। अब फेरि सुनौ उहाँका यस्ता केही संक्षिप्त ज्ञान बीजहरू। मृत्युलाई साधनाले जित्नुपर्छ। नेपाल स्वर्गबाट आशीर्वाद प्राप्त महान भूमि हो। हजुरको प्रेम नै मेरो कष्टको मलम हो। यस्ता प्राञ्जल शब्द लेख्न निकै नै अभ्यस्त परमपूज्य गुरु आदित्य सजल प्रेमका प्रखर सागर र साधक हुनुहुन्छ। ज्ञान, प्रेम र शुभभावको त्रिवेणी तरङ्ग उहाँभित्र सतत छचल्किन्छ। त्यसैले गर्दा बालयोगी गुरुको सान्निध्यमा पुग्ने हरेक व्यक्ति मोहित भई प्रेम अमृत लिएर मात्रै फर्कन्छन्। उहाँको यो प्रेममय गाथाको संक्षिप्त चिनारी पस्कने जमर्को नै कलियुगको आदित्य ज्योति पथ नामक पुस्तकले गरेको छ। हामीलाई यस किसिमको अमृत तुल्य दिव्यवाणीहरू प्रदान गर्ने परम पूज्य बालयोगी गुरु आदित्यज्यूलाई पुनः एकपटक नमन अभिवादन गर्दै कलियुगको आदित्य ज्योति पथमाथि प्रकाश पार्दै आजको अङ्कबाट हामी बिदा हुन्छौँ। फेरि अर्को अङ्कमा परम पूज्य बालयोगी गुरु आदित्यद्वारा प्रदत्त ज्ञान राशिहरू पस्कनलाई यहाँहरूको बीचमा आउनेछौँ। ओम आदि, धन्यवाद।
धन्यवाद।